यो भुजी लिप्ची एउटा महोत्सवको रूपमा छ। त्यसैले मलाई के फिल भइरहेछ भने जिन्दगी एउटा उत्सव हो अनि भुजी लिप्ची महोत्सव हो भन्दै जय भुजी लिप्ची। हरेक वर्ष भइरहेको छ अनि त्यही कुरा म दोहोऱ्याउन चाहदिन। भुजीको माटो तर्खरी बाटो जब हामी कुनै संस्था खडा गर्छौँ त्यसको कुनै न कुनै रिजन हुन्छ अनि हामीले पनि त्यसरी नै विभिन्न फुलका थुङ्गाहरूले जुन जसरी यो माला सजिएको छ यो माला बिट मरिहालेको छ म भन्दिनँ तर जो माला गुलिँदैछ त्यसमा म एकदम मेरो व्यक्तिगत तथा संस्थापकको तर्फबाट धेरै धेरै धन्यवाद रखाउन चाहन्छु। यहाँहरूको साथ अनि सहयोग सपोर्ट बिना यो सम्भव थियो। जुन लिखु भुजी नाम थियो यो चाहिँ लिखु भनेको एउटा नेपालकै सबैभन्दा सानो नदी हो जहाँसम्म मलाई लाग्छ। लिखु नदीले चाहिँ हिमालदेखि पहाड हुँदै तराईसम्म यसले कसैलाई तलमाथि होइन भेदभाव नगरिकन आफ्नै रफ्तारमा बगिरहेको देख्छु। अनि नदीको साथमा धेरै खोला नालाहरू कुवाको जरुरत हुन्छ जुन हामीले देखिरहेको छौँ र पाइरहेको छौँ। त्यसको लागि फेरि पनि मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो भुजी लिपका संस्थापक मेरा आदरणीय दाइ श्री बुद्धि कुमार सुनवारको तर्फबाट पनि हार्दिक धन्यवाद। हामीलाई पनि छ यो माला अघि नै भनिहाले माला बुनिँदैछ यसको बिट मार्ने काम हामीले गर्नुपर्छ भनेर बस हामी एकैसाथ आउन पाएनौँ नआए तापनि टेक्निकल हिसाबले होइन एकहोरै हामीले पनि आजको भोलि भन्ने उस्तो थाहा थिएन किनभने फिजिकली हामीले आएर निरीक्षण गर्नुपर्छ हेर्नुपर्छ पिक्चरले नै सबै कुरा बताउँदैन। त्यसै कारणले म भ्याइ नभ्याइ भए पनि सबै उपस्थित भएर के हुँदैछ भनेर कुरा बुझ्नको लागि सायद थोरैलाई नै थाहा थियो होला यहाँ म आउँछ भनेर। जे होस् खुसीको कुरा मैले अघि नै भने माला बनिँदै रहेछ त्यसको बिट मार्ने काम जसरी पनि हामीबाट हुन्छ। यति फरक हो हामी अब यही ठाउँमा जन्मेर हुर्केर गए तापनि अब नेसनल इन्टरनेसनल जुन त्यो नियम कानुनमा अलिकति फरक रहेछ सक्छ त्यसमा हामीले पनि स्वीकार्नुपर्छ अनि बुझ्नुपर्छ भनेर हाम्रो पनि कुरा हुँदैछ। यो 12 वर्षमा फुलको माला बनिरहेको छ अब त्यसको बिट मार्ने काम हुँदैछ। त्यसको लागि तपाईँहरू कति पनि चिन्ता नगर्नुहोस्। मेरो एकमात्र अनुरोध के छ भने यो आएको बेलामा जसरी हाम्रो सम्पूर्ण 1 देखि 7 सम्मका वडापालिकाहरू मिलेर उमाकुण्ड गाउँपालिकालाई अहिलेसम्म एक अर्काको साथ सहयोग स्वरूप अगाडि बढिरहनु भएको छ। विगत वर्षमा मैले धेरै चेन्जेसहरू आएको अनुभव गरेको छु। त्यसमा निरन्तर दिइदिनुहोस्। मलाई यो मञ्चमा बसिरहँदा कस्तो फिल भइरहेछ भने एउटा आमाले चाहिँ बच्चा जन्माइसकेको छ त्यसलाई टुहुरा पक्कै पनि बनाउनु हुँदैन भन्ने पूर्ण विश्वासको साथ गाउँपालिका अनि वडापालिकाका प्रतिनिधिहरूलाई विचार गरिदिनु होला। यदि त्यो बच्चालाई कसरी हुर्काउने होइन कसरी बढाउने पढाउने भने त्यो दिनुहुन्छ भने हामी पनि हाम्रो तर्फबाट तपाईँहरूले राखेको प्रश्नको उत्तर लिएर चाँडै आउँदैछौँ भन्ने विश्वासको साथ। समय त्यति धेरै नभएको कारणले लिखु भुजी भनेको अघि नै मैले भनिसकेँ लिखु एउटा नदी यसले कसैलाई भेदभाव गरेको तिर्खा लाग्यो जो पनि जानुहोस् लिखुको पानी पिउनु सक्नुहुनेछ। अनि यसको अन्त्य कहाँ हो भनेर कसैलाई पनि थाहा छैन। यो भनिहाले हिमालबाट पहाड हुँदै तराईबाट हाम्रो भारतको बिहार हुँदै सागर अनि महासागरसँग यसको सम्बन्ध छ। जसरी त्यसरी नै हाम्रो लिखु भुजीको भिजन पनि त्यही हो। हामी गाउँघरका कुवा खोल खोला नाला हुँदै लिखु गरेर हामीले चाहिँ एउटा रामेछाप जिल्लाको रिप्रेजेन्ट गरेर हामीले गाउँ स्तरमा मात्र नभएर जिल्ला स्तर हुँदै केन्द्र स्तरमा जाने हाम्रो ठुलो धोको छ। त्यसमा तपाईहरुको साथ अवश्य हुन्छ भन्ने मलाई विश्वास छ। अन्त्यमा जति पनि यो टुर्नामेन्टमा भाग लिनुहुने सम्पूर्ण खेलाडीहरूलाई के भन्न चाहन्छु भने आफ्नो खेल कौशल र कलाहरू देखाउनुहोस्। तपाईले अब कम्पिटिसन हो, सबैले जित्न सकिँदैन। सबैभन्दा ठुलो कुरो दर्शकको मन जित्नुहोस्, अनि हाम्रो जुन अतिथिहरूको मन जित्नुहोस्, अनुशासित बन्नुहोस्। जसको कारण अघि नै भनिसक्यो, यो ठाउँमा खेल त सुरुवात गरे तर यहाँबाट आउटपुट के त भनेर अघि नै पूर्ववक्ताले पनि भनिसक्नु भएको छ। धेरै थोरै हामीले सके नसके गरिरहेको छौँ। अनि हिजो अस्ति मात्र हाम्रो विमल भाइ पनि काठमाडौँ ट्रेनिङ सकेर यता आउनुभएको छ। तर त्यसरी नै धेरै विमलहरू जन्मन् अनि हामीले धेरैलाई नै यही ठाउँमा ट्रेनिङ दिन पाऊँ, जसको कारण हाम्रो गाउँघरलाई एउटा राजदूतको काम गरौँ हाम्रो आउने पिँढीहरूले भन्ने मेरो ठुलो आशा छ। अनि सबैभन्दा ठुलो कुरा हाम्रो रेफ्रीहरूलाई रेस्पेक्ट गर्नुहोस्। खेलाडीहरूले अनुशासनमा बसेर अनि खेल सफल बनाउनुहोस् र बनाऊ भन्दै यो भुजी लिग चाहिँ एउटा महोत्सवको रूपमा छ। त्यसैले मलाई के फिल भइरहेछ भने हामी सबैको जिन्दगी एउटा चाहिँ उत्सव हो रे। त्यो जिन्दगी एउटा उत्सव हो अनि भुजी लिग चाहिँ महोत्सव हो भन्दै जय भुजी लिग, सक्सेस बना हामी सबै मिलेर। धन्यवाद।